Namaste and welcome to the second episode of NEPTALKS, where we discuss and explore global pathways for education and careers of students. So, आजको एपिसोडमा चाहिँ हाम्रो गेस्ट हुनुहुन्छ मिस Archana Sharma, who is the Director of Admission at Excelsia University College. With over 7 years of leadership position at Excelsia University College and a career spanning more than a decade in education, compliance and student services. So Archana Sharma, she brings huge insight into international education and global pathways for students. So आजको एपिसोडमा म्यामलाई चाहिँ वेलकम गरौँ. वेलकम म्याम. Thank you so much. Thank you. So सन्चै हुनुहुन्छ? एकदमै. Okay, so आजको हाम्रो टपिक रहेको छ the role of education in shaping global citizens भनेर हैन. सो शिक्षाले चाहिँ कसरी ग्लोबल सिटिजन सेप गर्नुलाई चाहिँ हेल्प गर्छ अनि कन्ट्रिब्युट गर्छ भन्ने कुराहरू चाहिँ हामी एक्सप्लोर गर्न गइरहेका छौँ. सो ओके, युनेस्को रिपोर्ट अनुसार चाहिँ 2023 को सो 6 मिलियन स्टुडेन्ट्स आर क्रसिङ बोर्डर्स हैन. सो गोइङ ग्लोबल भनेको कुनै कन्ट्रीको बोर्डर मात्रै क्रस गर्नु हो कि अर एल्स यु हेभ टु हेभ अ ग्लोबल माइन्डसेट हैन? के छ मैम यसमा चाहिँ? Obviously your question has the answer in itself. Border cross garnu matra is very, I mean it's not something that you're crossing the border, you're getting education there. What you need is abroad education le matra hoina, even if you're here and exploring a lot of stuffs outside. Just a example, a lot of companies are outsourcing people in Nepal who have never been outside. So when you're not padeko bhayo pani they are getting those sort of opportunities out there. तर एउटा माइन्डसेट हुनु जरुरी छ. जस्तै क्रस कल्चरल भनौँ अथवा तपाईको you know, you what I am doing right now without any abroad education, it's itself something that is like I'm going global. Or anyone else, like IT को sector मा कसैले यहाँ बसेर काम गरिरहेको छ अथवा इन्डिया बसेर काम गरिरहेको छ, इन्डियन नै सिटिजन हुनुहुन्छ तर उहाँले चाहिँ अस्ट्रेलियन काम गरिराख्नु भएको छ. So it is about, you know, connecting with people with their mindset and then what they want us to do. We are giving them the similar sort of things, so they feel that okay, Nepalese people they have, or Indian people or Chinese people they have that kind of ability to perform what they require. So यो चाहिँ यहाँको लागि मात्रै होइन कि abroad को लागि पनि it works in the similar way. So going global definitely is something that crossing border मात्रै नभएर चाहिँ mindset पनि उति नै हुनु जरुरी छ. So how student should build this kind of mindset मा तपाईको विचारमा चाहिँ कसरी यो mindset कसरी build गर्न सकिन्छ होला त्यसले? सुरुमा त हामी एउटा नेपालको एजुकेसन साइडको पर्सपेक्टिभबाट नै लिन्छु. हामी एउटा लिमिटेड कल्चरल सेटिङमा हुर्केको मान्छे हो. सो कोही इन्टरनेसनल एजुकेसनको लागि गइसके पछाडि त्यहाँ दे लर्न अ लट अफ अदर स्टफ्स रिक्वायर्ड फर कल्चरल अन्डरस्ट्यान्डिङ. सो जब हामीले एउटा वर्ड हामी धेरै युज गर्छौँ, मल्टिकल्चरल भन्ने कुराहरू धेरै युज गर्छौँ. मल्टिकल्चरल हुनु इज नट जस्ट अबाउट यु नो अन्डरस्ट्यान्डिङ द्याट ओके हामीलाई फर इक्जाम्पल कुनै एउटा कन्ट्रीमा गयौँ, त्यो ठाउँमा म एउटा सिम्पल इक्जाम्पल दिन्छु तपाईँलाई. हामी नेपालमा फोन आयो, अहिले तपाईँसँग फोन आयो, भिडियो कल आयो भने यु माइट पिक द कल अप एन्ड स्टार्ट टकिङ हियर, राइट? इट्स भेरी रुड बिहेभियर वेन यु गो टु अस्ट्रेलिया. तपाईँले हाउ डु यु अन्डरस्ट्यान्ड द्याट? You need to understand कि okay हामी त्यहाँ गइसके पछाडि चाहिँ यस्तो गर्नु हुँदैन. When someone approaches us for work, we need to first of all understand their, you know, small things that works there and that doesn't work. I have learned a lot of stuffs by embarrassing myself for quite some time. It's because मैले कति कुराहरू चाहिँ हाम्रो कल्चरल सेटिङको हिसाबले गरेको हुन्छ. अर्को कुरा भनेको बाहिर गइसके पछाडि चाहिँ एउटा अब्रोड एजुकेसनले नै चाहिँ अलिकति दिने भनेको चाहिँ ल्याङ्ग्वेजदेखि लिएर तपाईको कन्फिडेन्स इन वर्किङ हामीलाई एक्सपोजर
भनौँ न द्याट इज आई थिङ्क द्याट इज वान वर्ड द्याट वी निड त्यो अब्रोड एजुकेसनले दिने भनेको चाहिँ एक्सपोजर हो exposure to a lot of stuff. तपाईं अस्ट्रेलिया जानुस् US जानुस् you find a lot of people from other countries as well. So that gives you a lot of exposure and understanding जस्तै work life balance हामीले नेपालमा भन्दा बढी बाहिर बुझ्छौँ हैन म नेपालमा बसेर सायद आफ्टर 5 काम गर्नलाई पनि इट इज नट अ प्रब्लम अथवा 10 मा नपुगे पनि 10:30 मा पुगे पनि हुन्छ भन्ने पनि एउटा माइन्डसेट हुन सक्छ तर बाहिर गइसकेपछि you start work at 10 you end work at 5 अथवा you have you're given time and after that you have a work life balance that also creates a lot of thing हामी चाहिँ प्रेसर गरिदिन्छौँ आफूलाई काम गर्ने बेलामा अनि you work and then you just burn yourself out. The work life balance is also something that you require. यो सबै कुराहरु चाहिँ it constitute to become or understand being a global citizen. Okay. So अस्ट्रेलियामा चाहिँ अब नेपाली स्टुडेन्ट्सहरु पनि एकदमै धेरै हुनुहुन्छ हैन आई थिंक मैले एउटा रिपोर्ट हेरेँ 10% अफ द स्टुडेन्टको so overall statistics may they cover 10% of the data भनौँ न so तपाईको विचारमा चाहिँ अस्ट्रेलिया नेपाली स्टुडेन्ट्सहरुको स्ट्रेन्थहरु के छ कस्तो छ हैन so are they able to cope up with the situation there हैन so अनि how they are preparing themselves to become a global citizen with Australian education right education को side बाट त अब students who have gone from here नेपालमा +2 सिद्ध्याएर जानुहुन्छ bachelor पढ्नको लागि they get exposed to a lot of stuffs at the same time एकैचोटी जाने बित्तिकै यो पनि आफै अथवा यो मैले आफैले गर्नुपर्ने कुरा पो रहेछ nobody in Nepal चाहिँ हामी nobody त नभनौँ तर maximum जो चाहिँ +2 सकेर they've lived in a family they have never cooked they've never cleaned their plates they have to go and cook for themselves they CV लिएर गएर कतै गएर job apply गर्ने त that is परको कुरा हो त्यो तर उता गइसकेपछि I have to make a living on my own भन्ने जुन so that they are learning that in the first place त्यसपछि जब तपाईको first CV approve हुन्छ then you start working त्यसपछि तपाईको त्यो cultural setting हुन्छ they are doing a lot you'll really see and be proud of Nepalese student who have struggled हामी यही बसिरहेको भए सायद कुनै एउटा ठाउँमा बसेर जक्सनमा बसेर गफ गर्ने चिया खाने स्टुडेन्ट्सहरु पनि they are doing a lot and they are understanding their families struggle अनि फ्यामिलीको त्यो जुन financial struggle छ भने पनि they are understanding that part they are doing a lot for themselves coming to education side अहिले नेपालबाट गइरहेको स्टुडेन्टहरुले पढ्ने के हो मैले एउटा कोर्सको एक्जाम्पल लिएर भन्छु Bachelor of Early Childhood Education नेपालमा टिचिङ प्रोफेसन भनेपछि अलिकति मान्छेले they don't consider it that एकदम एक्साइटिङ करियर तर अस्ट्रेलियाको लागि इट इज रियली गुड हामीले जन्मेदेखि 5 वर्षसम्मको बच्चालाई कसरी पढाउने भन्ने कुरा चाहिँ birth to 5 को बच्चालाई कसरी पढाउने अथवा how to take care of them किनभने उनीहरु building up they are growing their mindset is growing so त्यो हामीले our students are learning that now they are working in the workplace now if they come back or mostly we expect them to come back आइसकेपछि we will find some really good teachers who are going to start teaching our children in a certain way because they've learned there so similarly they can do IT for example कसरी उतातिर गर्छ त्यो कुरालाई नै उनीहरुले लिएर आउने हो हामीले एउटा एकचोटी जर्नलिजम पढ्दाखेरि एउटा कुरा चाहिँ हामीलाई भनिएको थियो एक्ज्याक्टली फर्गट द वर्ड तर यो एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा चाहिँ स्पेशली फर्स्ट वर्ल्ड कन्ट्रीजबाट जुनलाई चाहिँ थर्ड वर्ल्ड कन्ट्रीज भनिन्छ त्यहाँ चाहिँ डेभलपमेन्ट कसरी ल्याउने भनेर भन्दाखेरि धेरै तरिकाहरू अपनाउँदाखेरि one of the area was स्टुडेन्टले उता गएर लर्न गरेको कुरा नै यता आइसकेपछि how many people how many families are using iPhone at the moment हुन्छ नि त्यो पनि एउटा
how to use that, how to use the technology, त्यो कुराहरू सबै सिकाउने भनेको चाहिँ the students who goes abroad हो. So obviously these are the exposure that is going to make them a, you know, when you say हामी global citizen भन्दैमा, it's not like it might sound like a very big word for you, but it's just something that you can go to any place and start working in that place according to their culture and concept. That's all. Right? So नेपालमा बसेको मान्छेले चाहिँ नेपालमै मात्र काम पाउँछ, बाहिर काम पाउँदैन अथवा बाहिर त्यो लेभलको काम पाउँदैन कि भन्ने जुन कन्सेप्ट छ त्यसलाई चाहिँ डिकन्स्ट्रक्ट गर्न मात्र खोजेको हो. सो म्यामले जुन हिसाबले भन्नुभयो कि उता कल्चरल एडाप्टेसन्स पनि एकदमै गर्नु जरुरी छ होइन, त्यो कुराहरू पनि छ. तर एउटा के पनि छ भन्दा तपाईँको कल्चरल सकको कुराहरू पनि छ नि त होइन. सो ग्लोबल सिटिजन बन्ने भनेर भन्छौँ, तर नयाँ ठाउँमा जाँदाखेरि अभियसली त्यो डर हुन्छ होइन. आई थिङ्क 60% अफ स्टुडेन्ट्स फिल कल्चरल सक, अनि त्यहाँ एडाप्टेबिलिटीको लागि एकदमै गाह्रो हुन्छ होइन. सो आई थिङ्क नेपाली स्टुडेन्टको लागि पनि त्यस्तै छ होला. सो तपाईँको आफ्नै ब्याकग्राउन्ड हेर्दाखेरि पनि यु हेभ अ भेरी डाइभर्स ब्याकग्राउन्ड होइन, एजुकेसनदेखि लिएर प्रोफेसनल नेपालमा पनि त्यही अनुसारले काम गर्नुभएको छ, अस्ट्रेलियामा पनि त्यही अनुसारले काम गर्दै हुनुहुन्छ होइन. सो यो कल्चरल सकलाई चाहिँ मिनिमाइज गर्न स्टुडेन्टले के गर्नुपर्छ होला होइन. सो हाउ डु दे कोप अप? फर्स्टमा त द्याट इज भेरी इम्पोर्टेन्ट कुरा पनि हो नि त होइन. सो अब हामी ग्लोबल सिटिजन बन्ने कुराहरू गर्दैछौँ, तर क्रस कल्चरल सिनारियोमा चाहिँ वी गेट नर्भस होला होइन. कतिजनाले जाने बित्तिकै फेरि रिटर्न आएको केसहरू पनि छ तपाईँको होइन. सो एडाप्ट हुन नसकेर. सो हाउ डु यु भ्यू एन्ड कसरी चाहिँ यसलाई कल्चरल एडाप्टेसनमा चाहिँ स्टुडेन्टले अलिकति काम गर्न सक्छ होला? राइट, इट्स अ भेरी गुड क्वेसन. हामीले अस्ट्रेलिया इज अ मल्टिकल्चरल कन्ट्री अथवा भनौँ न नेपालबाट जाँदाखेरि चाहिँ तपाईँलाई कल्चरल सक इज समथिङ द्याट तपाईँहरूले यहाँ एउटा एक तरिकाले फलो गर्दै जानुभएको छ, उता गइसके पछाडि इट्स कम्प्लिटली डिफ्रेन्ट. वाट इज नर्मल हियर इज नट नर्मल देयर. सो यो एउटा मैले वर्ड चाहिँ आई वान्ट टु you know, quote, there was I just saw a reel of a foreigner guy who has done some sort of study in Nepal, and he told being assertive भन्छ कि जुन चाहिँ हामीले नेपालमा चाहिँ अब म यहाँ बसिरहेको छु, एउटा लाइन हो रे यो, अनि तपाईँले क्रस गरेर अगाडि जानुभयो, मलाई तपाईँलाई ल लाइन किन क्रस गरेको भन्न पनि अलिकति, you know, I don't say that because मलाई चाहिँ ला maybe it's rude. एउटा सबैभन्दा ठुलो कल्चरल सक इज द वे वी टक इन नेपाल. र बाहिर गइसके पछाडि पिपल आर भेरी भेरी डिरेक्ट. आई क्यान से दिस फ्रम माई ओन एक्सपिरियन्स. वेन सिम्पल कुरा हामीले यहाँनिर तपाईँ योर इन अ फ्यामिली अफ 4 फर इक्जाम्पल, र तपाईँको फादरले चाहिँ कुनै कतै लाइनमा गएर चाहिँ ल तिम्रो सबैजनाको ब्याग देऊ, म एक ठाउँमा लगेर राखिदिन्छु, तिमीहरू अगाडि जाँदै गर भन्नु त इट इज भेरी नर्मल नि त होइन. तर अस्ट्रेलियामा इज लाइन. सो एनी वान क्यान से यु गो ब्याक एन्ड सेट इन you know, stand on your line, and त्यो कुराले चाहिँ हामीलाई oh my god how rude they are. They're not rude. Let me be very clear, that's how they talk. So त्यो कुरा चाहिँ मेरो लागि एकदम ठुलो कल्चरल सक पहिला भएको थियो. अनि देन if I'm not, for example, म यहाँ बसिरहेको छु, मैले कफी लिएर आएँ, म यहाँ बसेर यो एरिया चाहिँ खाना नखानु पर्ने एरिया रहेछ भने नेपालमा कसैले भन्यो भने म्याम यहाँ खाना खान पाइँदैन, प्लिज बाहिर गएर खाइदिनु. द्याट इज हाउ वी से. they'll just come to you and say that okay, you're not supposed to eat, either you just, you know, throw away your food or, you know, eat outside. So that is the way of talking. So कहिलेकाहीँ चाहिँ नेपाली स्टुडेन्टलाई फर्स्ट अफ अल थिक स्किन हुनु एकदमै जरुरी छ. कल्चरल सकमा त्यसमा हुनसक्छ. अघि मैले जुन इक्जाम्पल दिएँ फोनमा कुरा गर्ने, इट इज अ रुड थिङ टु डु इट. किनकि सपोज ट्रेनमा ट्राभल गर्दाखेरि स्टुडेन्ट्सहरू चाहिँ पेरेन्ट्सहरूसँग कुरा गर्न खोज्नुहुन्छ नि त. द्याट इज द टाइम द्याट दे गेट टु टक टु देयर पेरेन्ट्स. सो हामी चाहिँ कहिले इयरफोन ल्याउन बिर्सिन्छौँ, अनि त्यस पछाडि वी स्टार्ट टकिङ अन भिडियो कल मम्मी ड्याडीले गर्नुभयो भने उठाइदिइहाल्यो. बट वी अल्सो निड टु अन्डरस्ट्यान्ड द्याट देयर आर अदर पिपल जसको त्यो ट्रेन टाइम भनेको चाहिँ रेस्ट गर्ने टाइम हो कि 1 घन्टा 1.5 घन्टा जति चाहिँ उहाँहरू काममा जानुहुन्छ होला, कलेज जानुहुन्छ होला, या कसैले चाहिँ त्यही असाइनमेन्ट पनि गर्दै हुनुहुन्छ होला. सो त्यो रेस्टिङ टाइममा हामीले गरिदिनु हुँदैन
सक्दैन भन्ने कुरा चाहिँ त्यो हामीलाई यहाँनिर लाग्दैन हामी मोस्ट अफ द टाइम हामी लाउड स्पिकरमै गफ गरेर हिँडिरहेको हुन्छ राइट त्यो दोज आर द थिङ्स स्मल थिङ्स that we care. I'm not sure if I am supposed to say this or not. कतिवटा केसमा चाहिँ मैले जस्तै हाम्रो अब नेपालीजको केसमा चाहिँ त्यो हम्बलनेसको कुरा गरेको मैले हाम्रोमा त्यो कल्चर छैन मेबी अन्ततिर भएको मान्छेलाई त्यो कुनै ठुलो कुरा नै नलाग्न सक्छ अनि अर्को कुरा चाहिँ we do not give such big importance to for example hygiene भनेको नुहाउनु मात्र हुँदैन कि जस्तै कस्तो हुन्छ भन्दाखेरि हामी काम गरेर आयो 8 hours काम गरेर आयो सो नेपालीज इन्डियन्स अथवा भनौँ न या साउथ एसियन या साउथ इस्ट एसियन whoever it is हाम्रो जब खानामा स्पाइसी हुन्छ then our sweat will also smell a certain way so तपाईँ काम गरेर आउनुहुन्छ भने you might not notice on yourself but someone else is noticing कि okay ल अब smell आइरहेको छ you'll see that certain people will be shouting at you at train जस्तै अजी भयो हैन अनि यस you stinky guy अथवा त्यस्तो केही भनेर कराउँछ कि अनि हामीलाई चाहिँ एकदमै शक लाग्छ त्यो एकदमै हुन्छ किनभने ट्रेन एउटा कन्फाइन्ड स्पेस हो हैन अनि हाम्रो नेपालमा कोर्स एकदमै धेरै त्यस्तो भयो भने कसैले कसैलाई बोल्दिदैन कि भन्दिदैन नि त त्यो सडनली सुन्दाखेरि त इट इज एन इन्सल्ट टु यु यु फिल रियली ब्याड बट अन्डरस्ट्यान्डिङ द साइकोलोजी अफ द्याट पर्सन दे आर भेरी स्मेल सेन्सिटिभ होइन अब यो कुराहरू पनि एकदमै ठुलो कल्चरल सक हुन जान्छ कि अनि हामीलाई चाहिँ ल मैले नुहाएन भनेको म फोरिस हो भनेको अथवा यस्तो भनेको अथवा रेसिस्ट भएको भन्ने जस्तो फिल हुन्छ सर्टन केसमा त्यस्तो कुराहरू चाहिँ यु निड टु बी पहिलेदेखि कसैले सिकाइदिँदैन कि भन्दिँदैन ओरिएन्टेसन्सहरू होइन स्टुडेन्टहरूको लागि भने जस्तो केही हुन्छ कि अरू दे निड टु फिगर आउट देमसेल्फ हो कि होइन यो कुराहरू चाहिँ यस्तो कल्चरल डिफ्रेन्सेसको कुराहरू होइन अब अहिले त धेरै कुराहरू युट्युबबाट आइरहेको छ अथवा आफ्नो कोही मान्छेहरू गइसकेको हुन्छ उतातिर उहाँहरूले भनिदिनु पनि हुन्छ ओरिएन्टेसनमा अब ओरिएन्टेसन कसले दिने भन्ने कुरा हुन्छ कि होइन कोही एकजना भनौँ न अस्ट्रेलियाबाटै आउनु भएको मान्छे छ उहाँलाई त यो अहिले उहाँले केही उहाँलाई यस्तो यो डिफ्रेन्स हुन्छ भन्ने कुरा सायद थाहा नहोला नि त एज इन्टरनेसनल अमङ इन्टरनेसनल पिपल कतिजनाले चाहिँ अब टु सेभ योर सेल्फ फ्रम एम्बारेसमेन्ट देयर आर लट अफ थिङ्स एट ओके के कुराहरू चाहिँ उनीहरूलाई अलिकति बढी फिल हुन्छ कति युट्युबमा ब्लग्सहरू छ हेर्ने जाँदाखेरि सो या मलाई सोध्नुहुन्छ कि धेरैजनाले म्याम यहाँबाट म के ट्रेनिङ लिएर जाउँ भन्नुहुन्छ मैले फर्स्ट अफ अल ल्याङ्ग्वेजको ट्रेनिङ भन्छु बिकज कम्युनिकेसन इज अ मस्ट होइन हामी हेजिटेन्ट एकदमै छौँ बाहिर गएर काम गर्दाखेरि सपोज सुरुको टाइममा तपाईँले क्लिनिकको जब पाउनुभयो भने देयर इज अ हाई चान्स द्याट हामी चाहिँ क्लिनिकबाट नै रिटायर हुन सक्छौँ क्या किनकि त्यही गर्दाखेरि कम्फर्ट लेभलमा बस्ने बानी छ एकदमै धेरै होइन त्यो चाहिँ अलिकति चेन्ज गर्नुपर्छ भन्ने चाहिँ मलाई फिल हुन्छ द्याट इफ योर आइ एम नट टकिङ अबाउट सर्टेन कुनै जब चाहिँ सानो या ठुलो भनेको होइन तर तपाईँ क्लिनिकको काम गर्दै हुनुहुन्छ तपाईँ त्यस पछाडि यु नो द्याट एरिया नाउ यु बिकम सुपरभाइजर पछाडि यु बिकम म्यानेजर यु गो एन्ड देन यु ट्राई एन्ड लर्न एन्ड गो टु भेरियस किनभने त्यही अनुसारले प्यारलली तपाईँको एजुकेसन पनि बढ्दैछ नि त सो दोज आर द थिङ्स या म्यामले अब भर्खरै सफ्ट स्किलको पनि कुरा गर्नु पर्यो होइन So 80% of the job success comes from soft skill भनेर भन्छ खासमा होइन सो स्टुडेन्टले चाहिँ जस्तै अब हामी त स्टुडेन्ट एज अ स्टुडेन्ट त पढ्न गइरहेछौँ होइन सो पढाइमा मात्रै एज एकाडेमिक डिग्री मात्रै हेर्ने हो कि अरू सफ्ट स्किललाई पनि सँगसँगै लिएर जानुपर्छ इट्स भेरी इम्पोर्टेन्ट तपाईँको डे वानबाट जस्तै कम्युनिकेसन तपाईँले नसोधिकन कसैले भनिदिँदैन कोही आएर चाहिँ अगेन मैले भने नि यता नेपालमा आएर चाहिँ तपाईँले कोही बच्चालाई यताउता हेर्दै गरेको देख्नुभयो भने एउटाले आएर के भयो बाबु तपाईँ कता हराउनु भएको हो भनेर सोध्छ त्यहाँ कसैले सोध्दैन नो बडी इज सो यु निड टु गो एन्ड आस्क कि मलाई यो चाहियो त्यसको लागि के हो फर्स्ट एन्ड फरमोस्ट इज कम्युनिकेसन पहिला भन्दा अहिले इन्टरनेटको जुन अहिले इन्टरनेट इज लाइक बेस होइन हरेक कुराको बेस नै हो अब
त्यहाँबाट यु गेट सो मेनी कन्टेन्ट. सो ल्याङ्ग्वेज चाहिँ म स्ट्रङ बनाएर जान्छु भन्ने चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो. ल्याङ्ग्वेज राम्रो हुने बित्तिकै तपाईँको प्रेजेन्टेसन स्किल्सहरू जब राम्रो हुन्छ त्यस पछाडि तपाईँलाई जब मार्केटमा चाहिँ लेट्स से कस्टमर केयरबाट नै अथवा तपाईँ एउटा भनौँ न पसलमा बस्दै हुनुहुन्छ भने पनि त तपाईँको एउटा ल्याङ्ग्वेजको स्ट्रेन्थ चाहिँ चाहियो. एउटा त्यो भयो. अनि फिजिकल स्ट्रेन्थ इज भेरी भेरी इम्पोर्टेन्ट. जस्तै कतिवटा काम हुन्छ 8 घन्टा उभिनै पर्छ कि डेस्क जब नै सबैले पाउँछ भन्ने हुँदैन. सो सुरुमा काम गर्दाखेरि चाहिँ उभिने त्यो बडी स्ट्रेन्थवाला हुन्छ. मेन्टली एकदमै स्ट्रङ हुनु जरुरी छ. एकदमै स्ट्रङ. युआर फाइटिङ फर भेरी भेरी स्मल थिङ्स आउट देयर कि तपाईँलाई एउटा एक बोतल पानीको पनि पैसा पर्छ त्यहाँ. सो एउटा मैले सिब्लिङ्सले पनि आफ्नो सिब्लिङ्सलाई चाहिँ त्यहीँ राख्नु पऱ्यो भने पनि उसको लागि पनि त्यो एउटा एडिसनल बर्डन हुन्छ. त्यो त्यस्तो यहाँ जस्तो छैन. सो यु निड टु बी भेरी भेरी मैले जहाँ जब अप्लाई गर्यो पनि मैले बोल्न सकेँ भने पिपल विल आस्क यु okay have you done this before, you say no but I'm interested to learn. तर यदि तपाईँले नो मात्र भन्नुभयो भने अगाडिको मान्छेले के बुझ्छ. the only line that I'm interested to learn and I'm a quick learner will make a lot of difference in getting job. So first and foremost is communication skills, I guess. That's very important. Other than that त धेरै कुराहरू त काम त तपाईँलाई 1 महिना त्यही ट्रेनिङ दियो भने you will get to know how to do those sort of things. So in this concept, the global universities and international universities they are focusing on aspects like global awareness, emotional intelligence, community involvement, and the soft skills. So Australia, Excelsia University, so how are they promoting esto khali situations or esto khali scenarios or कसरी promote गरिरहेछ? Okay, so again the question हजुरले सोध्नु भएको क्वेसन अलिकति वेग भयो, but what we let me just break it down and let me know मैले आन्सर गरेँ कि गरिनँ. हरेक युनिभर्सिटी अथवा कलेजमा ओरिएन्टेसनको जुन टाइम हुन्छ त्यति बेला चाहिँ दे डु अ लट अफ स्टफ, दे टेल यु अ लट अफ स्टफ्स. कलेज युनिभर्सिटिजको पनि आफ्नै लिमिटेसन हुन्छ कि कुन कुन स्किल्स चाहिँ उनीहरूले दिने, कुन कुन स्किल्स सिकाउने भन्नेमा चाहिँ अभियसली कुनै कोर्ससँग रिलेटेड स्किल्स त सबैजनाले नै त्यसैमा प्लेसमेन्टदेखि लिएर एभ्रिथिङ सिकाउँछ. कसैलाई अलिकति गाह्रो हुन्छ, एकाडेमिक सपोर्ट चाहिन्छ, वी गिभ देम एकाडेमिक सपोर्ट. जस्तै अब टिचिङ सेकेन्डरी हाम्रो कोर्स छ, हामीले चाहिँ त्यसमा एउटा एकाडेमिक सपोर्टको जस्तै विक लङ क्लास नै हुन्छ. नट ओन्ली द्याट, हामीले इभन वी ट्रेन हाम्रो आफ्नै स्टाफ्सहरूलाई पनि कि इन्टरनेसनल कसैसँग चाहिँ कसरी डिल गर्न सकिन्छ अथवा वाट इज देयर मेन्टालिटी. इट इज अ टु वे थिङ. अभियसली एउटा मात्र भएन, इन्टरनेसनल एस्पेक्ट बुझ्नु जरुरी छ. यदि कोही स्टुडेन्ट चाहिँ हेजिटेन्ट छ बोल्न भने इट इज बिकज अफ द नेचर, इट्स फ्रम द प्लेस द्याट दे हेभ कम फ्रम. सो अलिकति उनीहरूलाई पुस गर्नु जरुरी छ अथवा दोज आर द थिङ्स वी इभन टिच देम. सो त्यो it's a two-way process. Tara, if you are willing to learn and if you come to a professor and tell them ki malai yo problem cha athwa how do I deal with it, I mean professors are always willing to help. Hami sanga music course cha euta, bachelor of music, master of music. Nepal bata maximum students जो म्युजिक में जानुहुन्छ नि, they are very hesitant to work. I mean, sorry, talk as in like express themselves. उनीहरू म्युजिकमा मात्रै गरिरहेको हुन्छ कि कतिजना बाहिर गएर काम गर्नु पनि एकदम हेजिटेन्ट हुनुहुन्छ म्युजिकमा मात्रै. आवर प्रोफेसर्स हेल्प देम अ लट टु कम आउट बिकज त्यो एउटा चाहिँ इन्टरपर्सनल स्किल्स जुन हुन्छ बाहिर निस्किँदासम्म दे नो वाट टु डु विथ देयर लाइफ सर्ट अफ थिङ्स. सो या देयर एन्ड not only एउटा युनिभर्सिटी मात्र हैन, आई थिंक ओभरअल इन्स्टिट्युसन्स, अस्ट्रेलियन नै इन्स्टिट्युसनको म कुरा गर्दैछु. Professors and their academic supports and student support services, they help them do it. तर धेरै कुरा त आफ्नो हातमा छैन, आफूले लर्न गर्नु त एकदम जरुरी छ. Okay, so अब हाम्रो फ्युचर अफ वर्क हैन तपाईको अलिकति चेन्ज हुँदैछ, तपाईको अलमोस्ट अहिले पनि भइसकेको छ धेरै कुराहरू हैन. सो स्टुडेन्टहरूले एउटा पर्टिकुलर कोर्सेसहरू गरिरहेको छ हैन. सो विच माइट नट बी रेलेभेन्ट
फर द फ्युचर होइन. सो ग्लोबल युनिभर्सिटिजहरूले अस्ट्रेलियामा तपाईँको त्यहाँ हेर्दाखेरि चाहिँ होइन, सो कस्तो खाले कोर्सेसहरूलाई प्रमोट गर्दैछ उनीहरूले होइन. सो अनि स्टुडेन्ट्सहरूले पनि अब पछि फ्युचर वर्कमा उनीहरू जाँदाखेरि चाहिँ कस्तो खाले कोर्सेसहरूलाई चाहिँ अहिले प्रायोरिटाइज गर्यो भने सो उनीहरूलाई सजिलो हुन्छ पछाडि. ओके, म यसमा एउटा कुरामा चाहिँ आई डिसएग्री. देयर इज नथिङ कल्ड रेलेभेन्ट कोर्स जस्तो मलाई फिल हुने कुरा हो. यो चाहिँ रेलेभेन्स भन्ने हुँदैन. इट्स हरेक कोर्सको आफ्नै भ्याल्यु छ. द्याट्स वाइ इट्स डिजाइन राइट. तपाईँको इन्ट्रेस्ट के हो भन्ने कुरा हो. जस्तै तपाईँलाई अब अकाउन्टिङ गर्नुहुन्छ कसैले होइन, रेलेभेन्स छ कि छैन, रेलेभेन्स के को आधारमा हो. इफ यु आर टकिङ फ्रम अ माइग्रेसन पोइन्ट अफ भ्यू, आज छैन हिजोको दिनमा थियो भोलि नहोला. माइग्रेसन पोइन्ट अफ भ्यूबाट हामीले हेर्दाखेरि त त्यो त इट्स भेरी इट्स नट समथिङ कि तपाईँले गर्नुहुन्छ अनि पाउनु नै हुन्छ भन्ने कुरा त होइन. आज हामीले आज कुनै कोर्सलाई चाहिँ एकदमै हाइली रेलेभेन्ट कोर्स भन्यो भने भोलिको दिनमा त्यो कोर्स नहुन सक्छ. सो रेलेभेन्सको आधारमा चाहिँ we should not go, but every course has its importance. तर तपाईलाई you very good with numbers, for example, you're going with accounting. तपाईले चाहिँ तपाईँ ट्याक्सेसनमै जानुहोस्, गर्दै गर्नुहोस्, ट्याक्सेसन गरिराख्नुहोस्. ट्याक्सेसन त त्यहाँ एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो नि त. तपाईँलाई आउटसोर्सिङ गराउने कुराहरूमा पनि सबैको ट्याक्स गरिदिनै पर्छ. सो इफ you can stand on your own once you do it, right? एउटा सिम्पलभन्दा सिम्पल कोर्समा पनि तपाईँको कन्सिस्टेन्सी इज भेरी इम्पोर्टेन्ट. हामी चाहिँ हाम्रो स्टुडेन्टहरू चाहिँ यहाँबाट एउटै फ्लोमा छ भने त्यही फ्लोमा मात्रै जान्छ. सबैजना एउटै फ्लोमा गयो भने त त्यो कोर्स त तत्कालै भरिन्छ. त्यस पछाडि त्यसको प्रोफेसन पनि भरिन्छ. अनि जुन भरिँदैन त्यो रेलेभेन्ट भयो नि त फेरि होइन, रेलेभेन्सकै कुरा गर्ने हो भने. सो कोर्स चुज गर्दाखेरि तपाईँलाई आफ्नो इन्ट्रेस्ट एकदमै म्याटर गर्छ. म यो काम गर्न चाहन्छु. त्यस पछाडि तपाईँको अब सेकेन्ड प्रायोरिटी अहिलेको टाइममा चाहिँ कुन कुरामा चाहिँ अस्ट्रेलियाले बढी जब खोजेको छ होइन, कुन प्रोफेसनमा चाहिँ अलिकति बढी जब पाइन्छ भनेर हेर्ने हो त्यो. एन्ड एभ्रिथिङ लाइक आजको दिनमा फर इक्जाम्पल टिचिङ जब्सलाई अलिकति बढी प्रायोरिटी दिएको छ, अथवा हेल्थ साइन्स रिलेटेडमा चाहिँ नर्सिङलाई बढी दिएको होला अरे. हाम्रो कसैले पनि यो सुन्नुहुन्न, जस्तै हाम्रोमा म्युजिक स्टुडेन्ट हुनुहुन्छ, म्युजिक थेरापी भन्ने पनि हुन्छ होइन. सो एन्ड आवर स्टुडेन्ट वर्किङ देयर, म्युजिक थेरापिस्ट भएर पनि काम गर्नु. जस्तै एउटा डिसेबिलिटी सेक्सनमा देयर पिपल, एज केयर सेक्सनमा देयर पिपल हु आर फ्रस्ट्रेटेड, हु आर जस्ट लाइङ डाउन, बिरामी हुनुहुन्छ होला अरे त्यस. एन्ड देन म्युजिक थेरापिस्टको द्याट इज अल्सो अ जब राइट. सो इफ यु आर इन्ट्रेस्टेड इन म्युजिक यु हेभ टु मेक अ करियर इन म्युजिक. एक्जाम्पल दिनु पर्दाखेरि मैले आफ्नै एक्जाम्पल दिन्छु. मैले you told me that I have a diverse background. तर मैले एजुकेसन इन्डस्ट्री जोइन गर्दाखेरि nobody in my family was like, what are you doing? It's not up to your हुन्छ नि करियर. I studied journalism, I studied law, I studied psychology. कुनै पनि मिक्स हुँदैन. तर since एउटा consistency छ नि काममा, and all of the courses will help you do this thing. The psychology will help me understand what the other student is thinking right now, होइन. अनि legal aspect is helping me do all my compliance work. Okay. Journalism is helping me talk to people, right. You know. So and then तपाईँले एउटा अकाउन्टिङ गरेर चाहिँ तपाईँ एजुकेसन इन्डस्ट्रीमा काम गर्दै हुनुहुन्छ. कोही स्टुडेन्ट अकाउन्टिङको बारेमा चाहिँ म अस्ट्रेलिया जान्छु भनेर आयो भने यु क्यान गिभ हिम सो मेनी इन्फर्मेसन होइन. सो रेलेभेन्स चाहिँ इट इज अल द्याट. त्यो इन्ट्रेस्ट इज वाट ड्राइभ्स यु मोर. सो स्टुडेन्टहरू त्यस्तो आत्तिनु पर्दैन होइन त्यो कुरामा चाहिँ, सो द्याट अब पछाडि चाहिँ यो कोर्सहरू इरेलेभेन्ट हुन्छ भनेर यस्तो जुन आइरहेछ नि तपाईँको होइन. सो तपाईँको फ्रन्ट लाइन वर्कर्सहरूको कति जब्सहरू जाँदैछ होइन, त्यस्तो कुराहरू छ तपाईँको होइन. हरेक कुराले हरेकलाई रिप्लेस गर्न सक्छ सक्दैन त्यो त अब टाइम विल टेल. बट एम्पथी इज समथिङ द्याट you know only human beings can show in any sort of job that requires empathy. So I think that factor will always be there. It is human who is developing certain sector. Whole मैले IT पढेँ, मैले बेसिक लेभलमा मात्रै काम गरिरहेको छु. Learning is a process throughout your life, right? IT पढेर काम छैन, किनभने एआईले आइटी गर्दैछ भने एआई बनाएको पनि त आइटीकै
वर्करले हो नि त होइन भने पछाडि भोलि त्यो एआई भन्दा अर्को कुनै डेभलप गर्ने पनि त ह्युमन बिइङबाट नै डेभलप हुनु पर्यो नि त त्यो त सो आफ्नो होराइजनलाई चाहिँ यु निड टु जस्ट एक्सप्यान्ड यु नो म पछि त पाउँदैन अरे अब मैले अस्ति एकजना आइटीको स्टुडेन्टसँग आइटी प्रोफेसनमा काम गर्ने एकजनासँग मैले कुरा गरेको थिएँ अनि यु नो आई आस्क्ड हर कि अब त कोडिङ त सबै एआईले नै गर्न थालिरहेछ अभियसली तर भेरिफाई कसले गर्छ इट इज राइट अर रङ भन्ने कुरा ह्युमन त चाहियो नि त होइन अनि बिस्तारै बिस्तारै त्यो जबको रेलेभेन्स नहोला अरे तर तपाईँले कोडिङ सिकिसके पछाडि त्योभन्दा माथि के रेलेभेन्ट हुन्छ त्यो त तपाईँको लर्निङ प्रोसेसले त अगाडि बढाइरहेको छ नि मैले पढेँ म अब सक्यो मेरो 3 वर्षको पढाइ मलाई यसैको बेसिसमा चाहिँ पुग्छ चाहिँ हुँदैन इदर यो जब विल लेट यु नो व्हाट टु डु इन फ्युचर होइन सो या सो त्यो कन्टिन्युअस एउटा चाहिँ लर्निङ हुनु पर्यो लर्निङ त यु हेभ टु किप लर्निङ थ्रु आउट यर लाइफ यु नो टु स्टे रेलेभेन्ट यु हेभ टु किप लर्निङ ओके सो हामी अब ग्लोबल सिटिजन कसरी बन्ने भन्ने कुरामा छौँ तपाईँको होइन सो युनिभर्सिटिजहरूले होइन अब इन्टरनेसनल युनिभर्सिटिजहरूले चाहिँ कसरी ग्लोबल सिटिजन बनाउन हेल्प गर्दैछ म्याम स्टुडेन्ट्सहरूको लागि चाहिँ ओके जब कोर्सहरू कुनै डिजाइन हुन्छ मोस्ट अफ द प्लेसेसको लागि चाहिँ त्यो कुरा रेलिभेन्ट होस् भन्ने तरिकाले डिजाइन गरिन्छ होइन अब जस्तै हामीले आइटी पढ्यौँ भने आइटीमा हामीले अस्ट्रेलियामा जे पढ्यौँ त्यसलाई चाहिँ हामीले भोलि क्यानाडामा गएर पनि इम्प्लिमेन्ट गर्न सक्छौँ अथवा यु नो युएसमा गएर पनि मसँग यो आइटीको डिग्री छ अनि यसले चाहिँ म काम गर्न सक्छु किनभने देयर आर सर्टन थिङ्स द्याट यु मस्ट लर्न वेन युआर स्टडिङ आइटी अथवा देयर आर सर्टन थिङ्स यु मस्ट लर्न वेन युआर स्टडिङ अर्ली चाइल्डहुड सिमिलरली नर्सिङ अर यु नो डक्टर नेपालमा डक्टर पढेको कोही पनि एमबिबिएस गर्नुभएकोहरू अस्ट्रेलियामा गएर एउटा रेजिस्ट्रेसन गर्नुहुन्छ अथवा उतातिर नै एउटा रेजिस्ट्रेसन एक्जाम दिनुहुन्छ पढाइ त यही हो नि त मेन पढाइ त यो हो उता गएर रेजिस्ट्रेसन गर्नु एन्ड देन दे क्यान वर्क सो देयर आर सर्टन थिङ्स द्याट एउटा एजुकेसन मटेरियलमा चाहिँ एभ्रिबडी फलो थिङ्स जुन चाहिँ ग्लोबली तपाईँ जहाँ गएर पनि काम गर्न सक्नुहुन्छ सो द कोर्सेस द्याट इज बिङ यु नो डिजाइन्ड एन्ड अफर्ड इट हेल्प्स इन अ लट अफ वे तपाईँले अस्ट्रेलियामा पढेर नेपालमा आइसके पछाडि के गर्ने मलाई धेरैले अर्ली चाइल्डहुड पढेर के गर्ने भन्नुहुन्छ क्या मैले उहाँलाई भन्छु नेपालमा आजको दिनमा तपाईँले त्यही फर्मेट नदेख्नु होला तर नेपालमा पनि त बिस्तारै न्युक्लियर फ्यामिलीको कन्सेप्ट बढ्दैछ बोथ द पेरेन्ट्स वर्किङको कन्सेप्ट बढ्दैछ चिल्ड्रनलाई अब चाहिँ डे केयर सेन्टरमा राख्नुपर्छ भन्ने भइरहेको छ होइन आजकल मोन्टेसरी पठाउनुहुन्छ यु नो देयर आर अदर डे केयर सेन्टर्स त्यही कन्सेप्ट तपाईँहरूले फर्केर आइसके पछाडि ओके वी आर डुइङ दिस नाउ वी आर लन्चिङ चाइल्ड केयर सेन्टर इट विल ग्रेजुअली बी तर गर्न त सकिन्छ नि त इन्टरनेसनल एजुकेसनको कन्सेप्ट त नेपालमा आइसकेको छ नि सो या द्याट वर्क्स देयर यु वान्ट टु वर्क विथ द सेम अर्ली चाइल्डहुड पढे तपाईँ क्यानाडामा गएर चाहिँ म चाइल्ड केयर सेन्टरमा काम गर्छु भन्नुहुन्छ डोन्ट यु थिङ्क द्याट डिग्री इज गोइङ टु वर्क अभियसली you know so that's how जब कोर्स डिजाइन्सहरू त्यो तरिकाले गरिन्छ प्लेसमेन्ट दिन्छ होइन सोसल वर्कमा 1000 आवर्स अफ प्लेसमेन्ट हुन्छ काउन्सिलिङ पढ्नुहुन्छ अनि 100 आवर्स अफ क्लिनिकल प्लेसमेन्ट हुन्छ अर्ली चाइल्डहुड पढ्नुहुन्छ अनि 80 डेज अफ प्लेसमेन्ट हुन्छ वी गिभिङ यु इनसाइड आउट थियोरिटिकल प्लस प्र्याक्टिकल इम्प्लिकेसन अफ द्याट सो इन्टरनेसनल युनिभर्सिटिज दे आर डुइङ क्वाइट वेल होइन सो नेपालको कन्टेक्स्टमा चाहिँ म्याम तपाईँलाई के लाग्छ नेपाली युनिभर्सिटिजहरूमा चाहिँ त्यस्तै ग्लोबल पर्सपेक्टिभहरू होइन सो डेभलप गर्नुलाई चाहिँ कतिको हेल्प गरिरहेछ नेपाली युनिभर्सिटिजहरूले होइन सो तपाईँ आफै पनि नेपालमै लिडरसिप पोजिसनमा काम गर्नुभएको छ एन्ड यु हेभ ट्रान्जिसन टु अस्ट्रेलिया होइन सो तपाईँलाई के लाग्छ नेपालको युनिभर्सिटिजहरूले चाहिँ यो कुराहरूलाई कतिको एम्फसाइज गर्नुपर्ने जरुरी छ प्र्याक्टिकल इम्प्लिकेसनको साइडमा अलिकति इम्प्रुभमेन्ट चाहिन्छ जस्तो लाग्छ थियोरिटिकली वी गुड थियोरिटिकली आई मिन वेयर वाट एभर वी आर लर्निङ हामीले पढ्ने के हो जस्तै मैले जर्नलिजम पढ्दाखेरि हामीले इन्टरनेसनल कन्टेक्स्टकै कुराहरू पढ्नु पऱ्यो नि त अथवा
कुनै पनि थ्योरीको पार्टहरू जब हामीले पढ्छौँ त्यो सबै इन्टरनेसनली डिजाइन गरिएको थ्योरिजहरू नै पढ्ने हो नेपालमा पनि लिएर आएको थ्योरिजहरू त्यही नै हो प्र्याक्टिकल इम्प्लिकेसन कसरी गर्ने द्याट्स मोर इम्पोर्टेन्ट सो नेपालमा जस्तै हामीले अलिकति स्ट्रङ पोर्सन चाहिँ जस्तै यो प्र्याक्टिकल आस्पेक्ट चाहिँ तपाईँले पास गर्नै पर्छ जसरी भए पनि जुन स्ट्रेन्थको साथ चाहिँ बाहिरको युनिभर्सिटिजहरूमा चाहिँ प्र्याक्टिकल हुन्छ त्यो चाहिँ हुनुपर्छ जस्तो जरुरी लाग्छ इट्स नट ब्याड और वर्स आई डोन्ट थिङ्क आई मिन आई स्टडिड हियर आई लर्न अ लट जुन कम्युनिकेसनमा कन्भर्सेसनमा काम गर्नलाई अहिले मैले साइकोलोजीको काउन्सिलिङ पढेको स्टुडेन्टसँग कुरा गर्दाखेरि मैले नेपालमा मैले पढेको कग्निटिभ बिहेभियर थ्योरी भने मैले बाहिर पनि उहाँहरूले पढेको थ्योरी सेम नै हुन्छ वी क्यान अलवेज ह्याभ अ कन्भर्सेसन विथ द्याट त्यही हो अलिकति एक्सपोजर उहाँहरूकोमा भनौँ न अथवा अब्रोड एजुकेसनमा चाहिँ अलिकति एक्सपोजर बढी होला किनभने जब रेडी बनाउनको लागि एक्सपोजर इज भेरी भेरी नेसेसरी होइन हामीले बिबिए पढेर गइसके पछाडि त्यहाँनिर प्र्याक्टिकल्ली अब कर्पोरेट सेक्टरमा जब गर्दाखेरि चाहिँ के हुन्छ त जस्तै होटल म्यानेजमेन्ट पढाउनुहुन्छ नि यहाँ होइन उहाँहरूले त एक्चुअलीमा दुबईमा इन्टर्नसिप गराउनुहुन्छ या मलेसियामा इन्टर्नसिप गराउनुहुन्छ उहाँहरूलाई त होटलको इन्भाइरोमेन्ट थाहा छ नि त त्यस्तै खालको चाहिँ अरू कोर्सहरूमा पनि अलिकति प्र्याक्टिकल आस्पेक्ट जरुरी छ होइन भने मलाई लाइक यु नो जब theories and other part ko lagi I'm quite happy with the courses. Okay. So ma'am ko kunai suggestion like students who are going global हैन so उनीहरुको लागि चाहिँ त्यस्तो केही सजेसन्सहरु त्यस्तो केही छ so जसले गर्दा चाहिँ उनीहरुलाई अलिकति प्रिपेयर्ड गराओस् हैन so इन्टरनेशनल एजुकेसनमा जाँदै हुनुहुन्छ हैन or else नेपालकै युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ भने उनीहरुले चाहिँ के कुराहरुमा चाहिँ ध्यान दिनु पर्ला हैन so that they'll be able to cope with the global scenario हैन and the challenges डिफिकल्ट छ भनेर नसोच्नुस् फर्स्ट एन्ड फरमोस्ट चाहिँ डिफिकल्ट भन्ने हामीले हाम्रो बरु नेपालमा घोकेर पास गर्नुपर्छ रातभरि घोक्नुपर्छ होला त्यो त्यस्तो त्यहाँ त्यस्तो हुँदैन भनौँ न तपाईँले अन्डरस्ट्यान्ड गरेर पास गर्न सक्नुहुन्छ अन्डरस्ट्यान्डिङ इज भेरी भेरी इम्पोर्टेन्ट सो त्यसको लागि त मैले अघि भनेको जस्तो ल्याङ्ग्वेज त सबैभन्दा जसको ल्याङ्ग्वेज छ उहाँलाई एकदमै सजिलो भएको छ इङ्ग्लिस यु नो व्हेन आई से ल्याङ्ग्वेज त्यस पछाडि तपाईको अगेन इवन आई वाज गिवन दिस सजेसन अ लट अफ टाइम्स कि बी थिक स्किन्ड अनि व्हाट डु यु मिन बाई थिक स्किन्ड कि कसैले केही भन्ने बित्तिकै चाहिँ एकदम छिटो अफेक्ट नहुनुहोस् त्यो कुरामा चाहिँ त्यो इमोसनली हैन या इमोसनली यु हेभ टु बी भेरी स्ट्रङ you're away from your family and that is how when you actually decide to go from your home country living behind everything and going to another country you get a lot of I mean there are a lot of chance that you'll get affected by a little stops but try and understand that other person also has you know has a perspective on why they are doing certain things so if you try and understand that and be thick skinned that's okay it will affect me right now maybe after 30 minutes I'm just going to be fine so why bother sort of thing त्यो कुराहरु भयो etiquettes of etiquettes I don't mean like royal etiquettes or something but there are certain etiquettes that you need to follow in certain country हैन अब त्यो कुराहरु भयो अब what I missed mostly when I am in what I miss the most when I'm in Australia is going around and having tea in a shop I'm an avid tea fan but जब म अस्ट्रेलियामा जान्छु I don't get that so there are certain things food को म्याटरमा पनि त्यो कुराहरु अलिकति मेन्टली प्रिपेयर्ड हुनु पर्यो हामीलाई सुरुको फेजमा अफेक्ट गर्ने यस्तै कुराले मात्रै हो then you'll get used to the life out there yeah Ma'am, with this person अरु कुनै experiences there are a lot of fun experiences that I had initially I'll tell you this thing and I'll tell other students also म त as a student गएको होइन म त भनौं न मैले after I started working for Excelsia I went and till date I have a trauma of going out in a
cafe or in a subway or in a coffee shop and order stuffs because of the Australian accent. I was very, very scared in the first place because, again, maybe when someone says something you don't hear, and then you're very scared to say, what do you mean? You're embarrassed to ask twice, and because of that, मलाई त्यो first चोटि जुन trauma भयो आजसम्म पनि whenever it comes to ordering stuffs, I don't go and order out. That is one of the things. But my friends are there right now. They're very cool. When they order, I'm like I still look at them and okay, I try and learn. And these are the things that you learn. I don't have to stay in Australia like forever, so it's just a 2 weeks or 3 weeks travel that I do every time I go. So these are the things that I've learned. And rules, पहिलोचोटि जाँदाखेरि मलाई अस्ट्रेलिया is a very, very disciplined country as continent country, as ओभरअलमा तपाईँको हरेक कुरा रुल फलो गर्ने हो. नेपालमा तपाईँले ड्राइभिङ गर्न सक्नुहुन्न भने पनि अस्ट्रेलियामा गएर त्यो लेभलसम्मको स्ट्रिक्ट एउटा हुन्छ नि, यु क्यान गो आउट एन्ड ड्राइभ. सो कति कुराहरू चाहिँ तपाईँले यहीँबाट म हरेक कुरा सिकेर जान्छु भन्नुभयो भने पनि हाम्रोमा नेपालमा यदि तपाईँलाई एउटा लाइन लगाइदिएर यहाँबाट क्रस नगर भन्यो भने चाहिँ somewhere or the other you'll see 1 or 2 people just crossing that line or not. त्यहाँ certain line बनाइदिसके पछाडि crossing itself is like it feels like oh my god, I should not be doing it. त्यहाँ सबैजनाले रुल फलो गरिरहेछ, so it will be very I mean तपाईँलाई काम गर्ने पढ्ने अनि घर आउने त्यस पछाडि you if once you start having your family in Australia, it's going to be very different. सुरुको 1-2 वर्ष चाहिँ तपाईँले म फिजिकली पनि भन्दिनँ, मेन्टली चाहिँ अलिकति स्ट्रङ हुनुपर्छ. सो पेरेन्ट्सको केसमा चाहिँ म्याम जस्तै अब स्टुडेन्टहरू त जान खोजिरहेको छ होइन, सो पेरेन्ट्सहरूलाई चाहिँ यदि मेरो बच्चाहरू यहीँ नेपालमै बस्थ्योस् होइन, अब अभियसली त्यो चाहना भइहाल्छ होइन. तर मेरो आफ्नो पर्सनल एक्सपिरियन्स हो, मेरो आफ्नै मेरो भाइ बहिनीहरू जुन बाहिर जानुभएको छ होइन, उनीहरू पहिला चाहिँ नेपालमा पढिराख्दाखेरि अलिकति दे आर लाइक भेरी कन्फाइन्ड जस्तो होइन, भेरी साई जस्तो. अहिले चाहिँ भेरी आउटस्पोकन भइरहेको जस्तो, अनि त्यहाँबाट अलिकति पर्सनली फाइनेन्सियली पनि ग्रोथ देखिरहेको छ होइन. सो पेरेन्ट्सहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ कि लाइक अब अहिले वर्ल्ड इज गोइङ ग्लोबल होइन, अब द कन्सेप्ट अफ थिङ्क ग्लोबल एन्ड एक्ट ग्लोबल भनेर फेरि यो नयाँ कन्सेप्ट एभोल्युसन्स भइरहेको छ तपाईँको होइन. सो के भन्न चाहनुहुन्छ पेरेन्ट्सहरूको लागि चाहिँ? Parents are very मनभित्रैबाट चाहिँ मेरो छोराछोरी मसँग बस्दै हुन्थ्यो, तर छिमेकीको छोरा गए पछाडि चाहिँ मेरोलाई पनि पठाउन पाए हुन्थ्यो जुन डिलेमामा बस्नुहुन्छ. आई थिङ्क द्याट्स वेयर द थिङ्स कम फ्रम. पियर प्रेसर एकदमै हो होइन. अब हामी स्पेसली हामीले मिडल क्लास लो मिडल क्लास फ्यामिलीमा देखिरहेको हुन्छौँ सुरुदेखि नै. एउटा यदि माइन्ड सेट चाहिँ मेरो आई निड टु अर्न समथिङ ब्याक, अथवा मेरो बाबुआमाले दुःख गर्नुभएको छ, म चाहिँ म कतै जान्छु, अब्रड जान्छु होइन. नट ओन्ली मैले अस्ट्रेलियाको मात्र कुरा गरेँ होइन, बाहिर गएर पनि आई अर्न समथिङ भन्ने मेन्टालिटी हुन्छ. अस्ति मैले एउटा डकुमेन्ट्री हेर्दै थिएँ, हाम्रो रुरल पार्ट अफ नेपालबाट 90 lakhs 1 crore पनि मागेर खर्च गरेर चाहिँ इलिगली अमेरिका जाने चलन जुन छ त्यसको एउटा डकुमेन्ट्री आई रेकमेन्ड यु हेर्ने. कथा भन्नेमा एउटा देख्छ अमेरिका सपना. सो अनि त्यहाँ भन्थ्यो कि त्यही अब हामीले चाहिँ हामी सोच्छौँ नि त त्यही बरु 1 करोडको अथवा 50 लाखको पनि त बरु नेपालमा केही न केही त गरेर कमाउन सकिन्छ नि त होइन, जे भए पनि गर्न सकिएला नि भनेर सोच्छौँ. अनि त्यहाँ एउटा भनेको थियो कि विदेश जाने भए चाहिँ ऋण दिन्छन्, होइन भने दिँदैन. सो त्यो एउटा ओभरअल प्रेसर आइसक्यो क्या, द्याट बाहिर गइसके पछाडि कमाइन्छ नै भन्ने. तर म आफू नगएको भएर मैले अरूलाई जानुस् भन्न पनि मैले होइन, म पर्सनली मैले कसैलाई पनि होइन जानुपर्छ भन्ने होइन. तर एक्सपोजर इज भेरी गुड. तपाईँलाई धेरै कुराहरू नेपालमा चिया पसलै सुरु गर्नुहुन्छ भने पनि नयाँ ढङ्गको कसरी सुरु गर्न सकिन्छ, बिजनेस लर्निङ होइन, पढ्नुहोस् आउनुहोस् अनि त्यस पछाडि लेट्स मेक
नेपाल डिफ्रेन्ट होइन अब हामीलाई चाहिँ बाहिर गइसके पछाडि पैसा एकदम कमाउँछ जस्तो लाग्छ कि त्यो किन हो भने नि नेपालमा जोसँग सम्पत्ति भएको मान्छेहरू पनि हुन्छ नि त्यो अचल सम्पत्ति बढी हुन्छ कि जस्तै ल्यान्ड भयो अथवा हाउस भयो क्यास देखिरहेको हुँदैन प्रायः जसरी फ्लो हुँदैन कि त्यो क्यास पहिला सुरुमा देख्ने बित्तिकै त्यही द्याट इज क्यास इज एन एसेट भन्ने खालको एउटा कन्सेप्ट हुन्छ नि त बिकज आई गेट द्याट मनी इन्स्टेन्टली त्यो देख्ने बित्तिकै ओ माई गड पिपल आर ड्राइभिङ आउट देयर होइन पिपल आर त्यो देखेर चाहिँ एउटा इन्ट्रेस्ट जाग्छ तर 3 इयर्स तपाईँले पढ्नुहोस् अस्ट्रेलियामा 2 इयर्स पढ्नुहोस् तपाईँले अर्को अस्ट्रेलियाले दिएको पनि छ तपाईँलाई अर्को वर्किङ भिजा 2 इयर्सको लागि यु लर्न अ लट यु गेट यर इन्भेस्टमेन्ट ब्याक कम ब्याक टु नेपाल एउटा त्यति नै चामलको त्यही चामल तपाईँले अस्ट्रेलियामा 1 लाख रुपियाँ सब मैले इक्जाम्पल दिएँ 1 लाख रुपियाँ कमाउनुहुन्छ भने तपाईँले खान बस्नको लागि 75,000 खर्च गर्नुहुन्छ ट्याक्स सहितको होइन अनि 25,000 हो तपाईँसँग हुने नेपालमा तपाईँले 50,000 कमाउनुहुन्छ र 25,000 को खर्च गर्नुहुन्छ कि अनि बच्ने त्यही 25,000 हो खासमा चाहिँ ओभरअल क्याल्कुलेसन चाहिँ त्यसरी हो तपाईँले पैसा बचाउनुहुन्छ बाहिरबाट भने पनि त्यो आफूले खाइ नखाइ बचाउने हो सो यो कुरा चाहिँ अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ पहिला सुरुमा होइन वा त्यहाँको स्ट्यान्डर्डको हिसाबले हामीले पैसा पनि त्यही अनुसारले खर्च गरिरहेका हुन्छौँ तर एक्सपोजर पाइसके पछाडि नेपालमा आएर चाहिँ आफूले केही दिन सक्यो अहिले भनौँ न हामीले कफी अर्डर गर्छौँ कफी कल्चर आएको कति टाइम भयो होला सायद समवन हु वेन्ट अब्रड स दिस थिङ्स ब्रट इट ब्याक अहिले हामीले बाहिर स्टारबक्स सुनिरहेको होला अरे होइन अहिले हाम्रोमा जावा इज भेरी भेरी पपुलर राइट अथवा अरू कुनै कफी सप आउटलेट छ दे भेरी पपुलर त्यो आएको त लाइक वी अल्सो कुड डु द सेम थिङ बिकज समवन डिसाइडेड टु कम ब्याक एन्ड फलो दिस थिङ एउटा त्यो पेरेन्ट्सहरूलाई डर चाहिँ मेबी होइन म्याम जस्तै अब स्टुडेन्टहरू बाहिर जान्छ अब त्यही पिआर लिएर बस्छ मेरो छोरा फर्किँदैन छोरी फर्किँदैन होइन त्यो कुराले पनि अलिकति उनीहरूलाई त्यो गाह्रो चाहिँ भएको होला मेबी होइन अनि तर स्टुडेन्टहरूलाई पनि लाइक गोइङ ग्लोबल भन्ने बित्तिकै बाहिर गएर सेटल भन्ने मात्रै होइन नि त सो तपाईँले भन्नु जस्तै बाहिर जाउँ एक्सपोजर लिउँ रिटर्न ब्याक टु कन्ट्री मेबी ट्राई समथिङ न्यू होइन त्यहाँकोलाई यता लिएर मेबी यु क्यान वर्क फ्रम हियर फेरि इन्टरनेसनली पनि होइन सो त्यो कन्सेप्ट पनि स्टुडेन्टहरूले बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई होइन हो पेरेन्ट्स हाम्रोमा त पहिल्यैदेखि नै इट्स अ भेरी गुड वे अफ लिभिङ छ नि जुन पेरेन्ट्ससँग आफू बस्ने अथवा पेरेन्ट्सलाई आफूसँग राख्ने जुन कन्सेप्ट छ बाहिर त्यो छैन त्यसले गर्दाखेरि हामी चाहिँ त्यो अलिकति कस्तो हुन्छ भन्दाखेरि बाहिर एकदम टु मच न्युक्लियर फ्यामिलीमा बस्यो पेरेन्ट्स हेभ देयर ओन लाइफ चिल्ड्रन हेभ देयर ओन लाइफ त्यो इमिटेट गर्दाखेरि चाहिँ पेरेन्ट्सहरूको लागि अलिकति दुःख हुने हो मैले दुवै तरिकाको पेरेन्ट्स देखेको छु नगइदिए हुन्थ्यो भने पनि देखेको छु गइदिए हुन्थ्यो भन्ने पनि देखेको छु गइदिए हुन्थ्योमा चाहिँ अब अलिकति यु नो दे विल हेभ अ गुड लाइफस्टाइल एन्ड एभ्रिथिङ फर देम तर इफ यु आर रियली थिङ्किङ अफ चिल्ड्रेन एन्ड इफ दे वान्ट टु सेटल अब्रड देन अब त्यसमा केही गर्नै सकिँदैन बिकज देन द्याट इज देयर लाइफ होइन तर इफ समवन थिङ्स कि मैले नेपालमा बसेर गर्न सक्छु होला त भन्ने जुन एउटा हुन्छ नि तपाईँलाई कति धेरै अपर्च्युनिटी छ र नेपालमा गर्न सकिन्छ भन्ने कुराहरू त त्यो हामीले एक्सप्लोर नगरेर मात्रै हो भन्छु क्या मैले इभन यहाँ नेबरिङ कन्ट्रिज दुवै साइडमा हेर्नु न बाहिर जानुपर्ने उनीहरूले जरुरतै महसुस नगराउनको लागि जे लोकली जरुरी छ त्यो कुराहरू गरिदिइहाल्ने कि होइन अब त्यो सानोभन्दा सानो कुराहरू चाहिँ ल मैले यो ठाउँमा यो रहेन रहेछ म यसको पसल खोलिदिइहाल्छु अथवा यो रहेन रहेछ प्रोबेबली आई क्यान डु द्याट हो कम्फर्ट जोनबाट बाहिर ननिस्केको हो नि त हामी त त्यो कम्फर्ट जोनबाट बाहिर निस्क्यो भने चाहिँ यहाँ पनि छ अब्रड एजुकेसन इज भेरी इम्पोर्टेन्ट आइ एम नट टकिङ अबाउट सेटलिङ अब्रड आइम टकिङ अबाउट स्टडिङ अब्रड एन्ड गेटिङ द्याट एक्सपिरियन्स गेटिङ द्याट एक्सपोजर एन्ड लर्निङ समथिङ टु कम ब्याक because even if you take your parents back to your जुन countryमा settle हुनुहुन्छ they're not going to be happy there they'll be happy seeing your success but personally they love being here so if all of you can stay here after you know, and then do something that एकदमै धनी नै भएर चाहिँ म एकदमै आउट अफ द वर्ल्ड जान्छु भन्न पनि परेन एउटा सिम्पल लाइफको लागि त नेपाल इज द ह्याप्पिएस्ट प्लेस टु बी
सो के हामीलाई अहिले हेर्दै गर्नुभएको हाम्रो भ्युवर्सहरूको लागि होइन यङ स्टुडेन्ट्सहरू एन्ड देन आफ्टर पेरेन्ट्सहरूको लागि चाहिँ म्यामको एउटा के रेकमेन्डेसन सजेसन के हुनसक्छ टु बिकम अ ग्लोबल सिटिजन होइन सो विथ इन्टरनेसनल एजुकेसन अनि त्यस पछाडि तपाईँले के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुनसक्छ होइन सो म्यामको साइडबाट एउटा केही फाइनल अब हामी अलमोस्ट एट द एन्ड अफ द सेसन भइसक्यौँ सो के छ फाइनल एडभाइस पिस अफ एडभाइस स्टुडेन्ट्सको लागि स्पेसली वेन युआर गोइङ अब्रोड फर एनी सर्ट अफ स्टडी सेल्फ रिसर्च एकदमै इम्पोर्टेन्ट कुरा छ यो सुन्दाखेरि एकदम तपाईँहरूलाई क्लिसे लाग्न सक्छ तर इट्स भेरी भेरी इम्पोर्टेन्ट टु डु यर ओन रिसर्च बिफोर यु go to study abroad र पेरेन्ट्सहरूको लागि चाहिँ डु नट पुट अ लट अफ expectations or pressure in the very very beginning of students going abroad because we've seen that they struggle a lot there उनीहरूलाई emotionally पनि financially पनि पढ्ने assignment मा पनि if they were in Nepal you wouldn't have given them any of those sort of trouble so try and understand and if you really can उनीहरूलाई के support चाहियो भने मैले 6 महिना 1 वर्षको पैसा पठाइदिएँ अब चाहिँ नमाग है भन्ने तरिकाले भन्दा पनि दुःख पर्यो भने गाह्रो पर्यो भने भन लुकाएर नबस भन्ने त्यो गर्दाखेरि चाहिँ उनीहरू इमोसनली अलिकति स्ट्रङ दे क्यान डु द्याट दिस इज फ्रम फर द स्टुडेन्ट्स हु आर गोइङ अब्रोड एन्ड इभन फर द पेरेन्ट्स एन्ड एज फर द ग्लोबल सिटिजन एज आई टोल्ड you learn you're consistent with your work you're ready to learn every moment of your life you are going to become a global citizen no matter what. Wonderful. Thank you so much ma'am. It's been a pleasure having you. Thank you for inviting me. Thank you so much.